तपाईँ साथीको लैलेमा पर्नुभयो? म ज्वाला संग्रहालयको कारणले गर्दा परेको चाहिँ म ज्वाला संग्रहालयको कारणले गर्दा परेको चाहिँ हैन, मेरो कारणले म परेको हैन। जस्तो ज्वाला दिदीको कारणले भन्दा पनि अब कारणले भन्नु पर्यो उहाँको। ज्वाला दिदी हिट भएको नि हिमा सरको कारणले हो, किनकि पहिला ज्वाला दिदीको कहीँ पहिचानै थिएन। जबकि हिमा थापाले आफ्नो साथमा लिएर हिँड्न थालेपछि ज्वाला दिदीले कहीँ हाइलाइट हुन थालेको हैन। ज्वाला संग्रहालय त पहिल्यैदेखि हिट मान्छे हो नि उहाँले। पहिल्यैदेखि यहाँ काठमाडौँ नेपाल आएपछि चाहिँ नेपालमा आएपछि चाहिँ अलिकति हिट गराएको त हिमा थापाले नै हो नि। ज्वाला संग्रहालय दिदीको हस्बेन्डलाई हिमाल उपाध्यायलाई चाहिँ 1 लाख रुपियाँ धमकीमा रिहाई गरेको छ। अब चाहिँ हामी चाहिँ अब आफ्नो गाउँतिर गएर खेतीपाती गरौँला, बाख्रा साख्रा चलाउँ भनेर भेनाले रिसको आवेशमा भन्नुभएको अरे। मैले धेरै अनुभव गरिसकेँ, मैले दिदीलाई पनि भनेको छु, दिदी तपाईँ धेरै कुरामा गलत हुनुहुन्छ, तपाईँ राइट हुनुहुन्न, बुझ्नुभयो? तपाईँ एकदम गलत हुनुहुन्छ, मलाई पनि यहाँसम्म ल्याउनु भयो। तपाईँको कारणले गर्दा मैले जेल भुक्नु पऱ्यो, कति कुरा मेरो घर 45 भयो, मेरो कति समाजमा कति मेरो बेइज्जत भयो। मलाई पनि थाहा छ नि, मेरो पनि मन छ नि, मलाई पनि दुख्छ। मैले एउटा दिदी मानेको थियो, यी मेरो दिदी बहिनी नै नभएर मैले ज्वाला संग्रहालयलाई दिदी बहिनी मानेको त होइन, तर मलाई चित्त दुख्छ नि त जे भए पनि। उहाँलाई त मैले एउटा दिदी सोचेको थियो, उहाँको कारणले गर्दा मेरो कति बेइज्जत भयो, कति चरित्र हत्या भयो। उहाँले मलाई हिरासतमा के भन्थ्यो भने शर्मिला तिमीसँग हिँडेर म जेल पऱ्यो भनेर दुनियाँले मलाई भन्थ्यो, त्यो शर्मिलासँग नहिँड्नु। ओके छ, अब नहिँड्नुला, मलाई हिँड्नु पनि परेको छैन। दिदीले गाडीमा के शब्द बोल्नुभएको थियो भने अब कोहीसँग सङ्गत गर्ने होइन भन्नुभयो। ओके, तपाईँको विचार, सङ्गत गर्न मन छ भने गर्नुहोस्, नभए नगर्नुहोस्, के शब्द बोलेको छ। जबकि अब पहिला जस्तो ज्वाला संग्रहालय मेरो चाहिँ हुँदैन। अब शर्मिला वाइवा काङ्ग्रेस, तपाईँको शब्दअनुसार ज्वाला संग्रहालय राजारादी अनि अरू अभियन्ताहरू मलाई थाहा छ। ज्ञानेन्द्र साई, हेमराज थापा। ज्ञानेन्द्र साई त जमानदेखिबाट झोले बोकेको हो। कसको झोला बोक्नुभयो? अनि कहिले केपीको बोक्छ, कहिले शेरबहादुर देवको बोक्छ, कहिले मानव नेपालको बोक्छ। भनेपछि ज्ञानेन्द्र साई झोले हो। उहाँ चाहिँ 2-3वटा, उहाँको त पुरै नगरौँ, उहाँ पनि सामाजिक अभियान त हो र होइन? ज्ञानेन्द्र साई सामाजिक अभियान त होइन? सामाजिक अभियान त कसरी भनिन्छ? सत्ताकोले भन्दा सामाजिक अभियान त भनेर सबैभन्दा सुरुवातमा चिनिएको सबैभन्दा पहिलो व्यक्ति नै ज्ञानेन्द्र साई हो। ज्ञानेन्द्र साईकै नामबाट चाहिँ अरू सामाजिक अभियन्ताहरू च्याउ जस्तो उम्रेको भन्छ। ज्ञानेन्द्र साई धेरै सफल भएपछि घरमा बसेर विनयदाको घरमा बसेर विनयदाको त्यस झुपडीमा बसेर चाहिँ एउटा लाइभ गरी ऊ चर्चामा आएको। अब उहाँको कुरा के गरौँ, उहाँ सामाजिक अभियान त उहाँलाई भन्न सक्दैन। उहाँलाई चाहिँ सुनबुढीहरू धेरै अलिअलि सहयोग गरेको भएर चाहिँ सामाजिक अभियन्ताको नाम दिएको हो, खास उसको केही पनि छैन। ज्वालाजीले त्यत्रो समाजमा राम्रो काम गरेको छ, तर चौकी जेल पर्दाखेरि उहाँलाई सपोर्ट गर्ने मान्छे कोही पनि थिएन, 1-2जना पाइ कोही पनि थिएन। मलाई पनि माया लाग्छ, मैले पनि उहाँको धेरै हेऱ्यो। न उहाँको माइती पक्ष आयो, एउटा श्रीमान पक्ष हिमाल उपाध्यायको एउटा दाइ आउनु भयो अछामदेखिबाट, त्यति हो। उहाँलाई खासै र पनि सपोर्ट गरेको मलाई लाग्दैन है। नमस्कार आदरणीय दर्शकबिन्दुहरू, म निशान्त सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। हाम्रो क्यामेराको फ्रेममा यहाँले देख्न सक्नुहुन्छ शर्मिला वाइबाजी हुनुहुन्छ र उहाँ चाहिँ हिजो भर्खर चाहिँ करिब 23 दिनको हिरासत बसाएपछि 24औं दिनमा निक्लिनु भएको छ र हामी उहाँसँग केही भलाकुसारी गर्न गइरहेका छौँ। शर्मिलाजी स्वागत छ। नमस्कार सबैजनालाई। 23 दिनको हिरासत बसाइ भयो नि, कस्तो लाग्यो हिरासत बसाइ? हिरासतमा हामी 23 दिन बस्दाखेरि एकदम राम्रो छ होइन, राम्रै महसुस भयो। आफूले केही गल्ती गरेको भएर त हिरासतमा गएको महसुस भयो। अब त्यस्तो होइन, राम्रै छ भन्नु पर्यो। तपाईँले गल्ती गर्नुभएको थियो? गल्ती गरेर त हाल्यो होला नि, अब राज्य नै हाम्रो पक्षमा बोलेर विरोध गरेको थियो, राज्यले नै हामीलाई फसाएको थियो। अनि तपाईँले भन्नुहुन्छ गल्ती गरेको थिएँ त्यही भएर हिरासत गएँ भन्नुहुन्छ, फेरि राज्यले फसायो भन्नुहुन्छ, कुरा राज्य हो। अब एउटा त्यो मुद्दा हालेको नाम पनि किन लिनु र? उहाँहरूले चाहिँ अब नामै लिउन खुसबु दिदीले चाहिँ अब हामीलाई मुद्दा हाल्नु भएको थियो। उहाँमाथि चाहिँ कुटपिट भयो, मेरो चाहिँ लुगा च्यात्यो, मलाई चाहिँ शर्मिला वाइबाले बुटले हान्यो, मलाई चाहिँ शर्मिला वाइबाले चाहिँ आधी घन्टासम्म पुलिस चौकीभित्र कुट्यो भनेर जुन यो नाटकीय कुराहरू उहाँले एउटा मिडिया मार्फत हेडलाइन टिभी मार्फत भन्नुभएको थियो। अनि त्यस कारणले गर्दाखेरि नै हामीलाई उजुरी परेको छ, केही छैन। त्यस कारणले त्योभन्दा पनि अब ज्वाला संग्रहालय दिदीलाई टार्गेट गरेको थियो खुसबु घिमिरेले। अब उहाँको इच्छा पुग्यो होला सायद हामीलाई जेल हालेर, त्यही भन्न चाहन्छु। जेल भन्दा नि हिरासत त होइन, हिरासत बसाइ भन्नु पऱ्यो। शर्मिलाजी तपाईँहरू कसरी, तपाईँहरू खोजी प्रहरीको खोजमा हुनुहुन्थ्यो, तपाईँहरू चाहिँ देखिरहनु भएको थिएन, प्रहरीले पटक पटक बोलाउँदा नि तपाईँहरू उपस्थित हुनुभएको थिएन भन्ने कुराहरू आएका थिए। तपाईँहरू कसरी चाहिँ प्रहरी समक्ष पुग्नुभयो? प्रहरीले खोजेर तपाईँलाई गिरफ्तार गरेर लानुभयो कि तपाईँहरू आफै टेकु पुग्नु भएको पनि? यस्तो अब त्यो दिनमा चाहिँ यस्तो भयो, हामीहरू चाहिँ अब त्यो त्यतिखेर चाहिँ रातको सिलसिलामा दौडिरहेको थियो, कहिले नुवाकोट, कहिले काभ्रे, कहिले झापा, कहिले हेटौडा, कहिले पोखरा गइरहँदामा हामी चाहिँ अलिक काममा व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ भनेको टाइममा जान नपाउँदाखेरि चाहिँ प्रहरीले चाहिँ तपाईँहरू आउनुहोस् भनेर हामीलाई छलफलमा
बोलाउनु भएपछि चाहिँ उहाँहरूले हामीलाई बोलाउनु भयो। बोलाउनु भएपछि हामी छलफलमा गएको थियो। हामीलाई कसैले पक्रेको कसैले के गरेको होइन, हामी आफै जाँदाखेरि हिरासतमा चाहिँ हामीलाई राखेको हो। त्यही हो। तपाईँहरू छलफलमा जानुभयो, छलफलमा जाँदा तपाईँहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लियो होइन? हजुर हजुर। के भयो त्यहाँ खास कुराहरू, भित्रका आन्तरिक कुराहरू चाहिँ कस्ता थिए? तपाईँहरूको बसाइ कस्तो भयो? बसाइ त ठिकै छ, भित्रको प्रहरी दाजुभाइ दिदीबहिनीहरू पनि एकदम राम्रै थियो। हामीलाई जे होस् राम्रै तरिकाले राखेको थियो। अरूलाई राख्नुपर्ने व्यवहार र हामीलाई गर्ने व्यवहार छुट्टै पनि थियो। भनेपछि जेलमा पनि भिआइपीलाई व्यवहार, सामाजिक व्यक्तित्व चलेकालाई फरक हुने रहेछ, अरू सर्वसाधारणलाई फरक हुने रहेछ होइन? त्यो पनि होइन। अब जस्तो अब धेरैजना प्रहरीहरू मेरो साथीहरू पनि छन्, त्यस कारणले गर्दाखेरि चाहिँ धेरै भन्यो, मलाई सम्झाए त्यहाँ प्रहरीहरूले। साथीको लैलैमा कहिले पर्न सकिन्छ, त्यो कुरालाई हामीले माइन्ड गर्नु हुँदैन। कहिले कहिले आउँछ जेल नेल भनेको सबैजना पर्ने ठाउँ हो, यो कुरालाई हामीले ठुलो इस्यु पनि बनाउनु हुँदैन भनेर धेरैले सम्झाउनु भयो। साथीको लैलैमा परिन्छ? परिन्छ। तपाईँ साथीको लैलैमा पर्नुभयो? म ज्वाला सङ्ग्रहालयको कारणले गर्दा परेको जेल चाहिँ होइन, मेरो कारणले म परेको होइन। जस्तो ज्वाला दिदीको कारणले भन्दा पनि अब कारणले भन्नु पऱ्यो उहाँको कारणले, किनकि उहाँ र खुसबु दिदीको यदि योभन्दा पहिला अब 10-12 वर्ष अगाडि उहाँहरू साथी रहेछ, एउटा स्कुलमा सँगै पढ्दो रहेछ। आखिर मलाई केही पनि थाहा थिएन। पहिला अब मलाई चाहिँ के भन्नुभयो दिदीले भने, बुनु मेरो चाहिँ एउटा केही पनि होइन, मेरो पटक पटक उहाँले चरित्र हत्या गर्यो। अब भनेपछि चाहिँ ए किन यस्तो गरेको, एउटा राम्रो समाजमा राम्रो गर्छु भनेर आएको व्यक्तिलाई चाहिँ किन यसरी खन्ने भनेर हामीले एउटा सत्यको सपोर्टमा मात्रै बोलेको हो। अनि मलाई पछि चौकीमा परेपछि चाहिँ मैले धेरै कुराहरू सुन्यो, चित्त पनि दुख्यो होइन। के सुन्नुभयो? किन धेरै कुराहरू। अब उनीहरू साथी रहेछ। आखिर खुसबु घिम्रे ज्वाला सङ्ग्रहालयको साथी भइदिएको भए सायद हामी त्यहाँ जाने पनि थिएन, हामी त्यहाँ गएर झगडा पनि गर्ने थिएन, हामी त्यहाँ गएर हरेक कुराहरू हुन्छ नि। अब ज्वाला दिदीले कुट्न आउँदाखेरि हामीले छेक्न पनि जान्थेन। तर हामीले चाहिँ अब आफूले खनेको खल्डोमा आफै परे जस्तो लाग्छ मलाई चाहिँ। आफै पर्नुभयो, आफूले खनेको खल्डोमा। शर्मिलाजी, तपाईँ हिजो हिरासतबाट मुक्त हुने बेला चाहिँ बाघ केही समय खोरमा बसेको थियो, अब बाघ निक्लिसकेको छ, अब बाघले चाहिँ अब के गर्छ भन्नुभएको थियो? चिथार्छ भनेको। बाघले चिथार्छ भन्नुभएको थियो। कसले चिथार्न पर्ने चाहिँ खास कसलाई थियो त्यो भनाइ? बिना कसुरमा, बिना आधारमा, बिना प्रमाण, बिना प्रुफमा हामीलाई हिरासतमा थुनेको छ होइन। हामीलाई पनि टर्चर हुन्छ, किन हामी समाजमा राम्रो काम गरेर हिँड्ने व्यक्तिहरूलाई चाहिँ भित्र लगेर खोरमा लगेर थुन्ने, अनावश्यक टर्चर दिने, भेटघाट 10 दिनसम्म बन्द गरिदिने। हामीलाई कति टर्चर भयो होला, भित्र त गरेन, जस बाहिर हामीलाई फोन गर्न भेटघाट हामीलाई कति बन्द भएको थियो। र जे भयो भने सोचेर मान्छेले चाहिँ केस हाल्नु पर्थ्यो कि हजुर शर्मिला बाबुले गलत गरेकै हो त, प्रमाण छ होइन। तर तपाईँको भनाइ त एउटा दादागिरी शैलीको थियो नि त। बाघ धेरै दिन भित्र बाघ केही समय भित्र बसेको थियो, अब बाघ निक्लिएपछि चिथार्छ। चिथार्ने कसलाई? चिथार्ने कसलाई? शर्मिला 10-12 दिन जसले हामीलाई जेल हालेको त्यतिलाई चिथार्छ। कतिजना विरोधमा पनि बोल्यो, कतिजना त्यो हरि सुनार दाईहरू विरोधमा बोल्नु भयो। हरि सुनार, हरि उदास दाई पनि हाम्रो विरोधमा बोल्नु भयो, उहाँलाई पनि विशेष गरी धन्यवाद। हाम्रो होइन, तपाईँहरूको सपोर्टमा मात्रै बोल्नु पर्ने हो, तपाईँहरूको विरोधमा होइन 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 होइन, हाम्रो विरोधमा बोल्नु भयो, उहाँलाई पनि विशेष गरी धन्यवाद। एकजना हुनुहुन्छ मुडौली दिदी, उहाँलाई पनि धन्यवाद होइन। सबैजनालाई धन्यवाद। हाम्रो विषयमा जसलाई विरोध गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। तर उहाँले सके जस्तो केही पनि भएन। लोकतन्त्रमा विरोध गर्न त पाइन्छ नि? हो पाइन्छ। कतिजना त हामीलाई केस थप्रो पनि गएको थियो, त्यहाँ हामीले सबै व्यवहार पनि सुनेको थियो। किनकि त्यस्तो झारपातहरूको केस दिने ठाउँ पनि होइन टेको परिचय भनेको। त्यस कारणले गर्दा केस पनि दिएन। त्यही खुसी लाग्छ मलाई। लाग्छ हामी राज्य पछि लागेको भए पनि तर कति ठाउँमा चाहिँ शर्मिलाहरू पनि सही छ है भन्ने प्रहरीहरू पनि त्यहाँ धेरै देखियो। त्यस कारणले गर्दा कतिजनाले केस हाल्न गयो, कतिजनाले मुद्दा तर्न गयो। त्यो मुद्दालाई ड्याम्केर हानेर हामी आफ्नो म चाहिँ भन्छु, म चाहिँ सत्य कुरा के बोल्छु भने जोशीको ज्वाला सङ्ग्रहालय होस्, मैले कति पाएँ ज्वाला सङ्ग्रहालयको बारेमा पनि मैले कहिले पनि म आफ्नो मुटु सम्झिन्थ्यो, मैले आफ्नो दिदी सम्झिन्थ्यो। जस्तो हामीले किन आज चाहिँ सम्झिनु हुँदैन? सम्झिन्छु दिदी हो होइन, माया लाग्छ नमाया नलाग्दैन लाग्छ, सम्झिन्छु। कहिले पनि गएर विरोध गर्ने यहाँ त्यहाँ गर्ने मेरो त्यो सोच पनि छैन। यदि सत्य बोल्नु पऱ्यो भने चाहिँ नराम्रो नहोस्, कसैलाई पनि नराम्रो नहोस्। मलाई हिजोको त्यो घटना पनि मलाई मन परेन। जुन अदालतमा हामीलाई जुन हेमराज थापाले हामीलाई सपोर्ट गर्नुभएको थियो, जुन उहाँले त हामीलाई राम्रो तरिकाले त्यत्रो मान्छेहरू मिडियाहरूलाई बोलाएर त्यत्रोजना उसको साथीहरू बोलाएर चाहिँ एउटा शर्मिला वाइवा ज्वाला सङ्ग्रहालयहरू छुट्यो भनेर उसले चाहिँ एउटा राम्रो कार्यक्रम राखेको रहेछ। त्यो कुरालाई चाहिँ हामीले थाहा भएन है, त्यसको लागि पनि म यहाँलाई सरी भन्न चाहन्छु। र ज्वाला दिदीले चाहिँ हाम्रो टिमलाई, टिम भन्दा पनि ज्वाला दिदी हिट भएको नि हेमराज सरको कारणले हो। किनकि पहिला ज्वाला दिदीको काहीँ पहिचानै थिएन। जबकि हेमराज थापाले आफ्नो साथमा लिएर हिँड्न थालेपछि ज्वाला दिदी एकाएक हाइलाइट हुन थाल्यो। होइन, ज्वाला सङ्ग्रहालय त पहिल्यैदेखि हिट मान्छे हो नि। होइन, यहाँ काठमाडौँ नेपाल आएपछि चाहिँ नेपालमा आएपछि चाहिँ अलिकति हिट गराएको त हेमराज थापाले नै हो नि।
तर उहाँले कहिले पनि नराम्रो सोध्नु भएन। हाम्रो लागि बिहानदेखि बेलुकासम्म खट्नुभयो, हामीलाई के चाहिन्छ कस्तो चाहिन्छ भनेर हिरासतमा गएर पैसा पनि दिनुभयो। उहाँसँग एउटा न कमाइ छ न उहाँले एउटा जागिर गरेर चाहिँ एउटा देशको लागि हिँडेको युवाले चाहिँ हामीलाई चाहिँ त्यति भयो भने एउटा सहयोग गर्नु। हेमराज थापाले तपाईँले सहयोग पनि गर्नुभयो? कति सहयोग गर्नुभयो? त्यस्तै लगभग 8-10 हजार रुपियाँ दिनुभएको थियो। खाना खानु तपाईँहरू टेन्सन नगर्नु, हामी चाहिँ तपाईँहरूको लागि भन्यो। यस्तो बेलामा हामीलाई गुरु ज्ञानेन्द्रले गरेन, गुरु हेमराज थापाले गर्यो। किनकि हरेक कुरामा हेमराजको कुरा पनि कति कुराहरू हिरासतभित्र पनि कति कुराहरू गरियो होइन। हेमराज सरको लागि हाम्रो अन्य पत्रकारहरूको लागि मेरो कति डिस्कस पनि पऱ्यो भित्र। मलाई यो कुरा चाहिँ मलाई चित्त भित्र डिस्कस तपाईँको कोसँग पऱ्यो नि, त्यहीँ दिदीहरूसँग पऱ्यो, आफन्तहरू त्यो आफन्तै भन्दिनेसँग पऱ्यो। तर मान्छेलाई चिन्न गाह्रो, अगाडि जस्तो हामीले देखिन्छ नि अस्तिको रूप देखिन्छ नि, तर मान्छेलाई भित्र देखेपछि मान्छेले ओहो हो रहेछ यस्तो भन्ने थाहा हुन्छ। किन हाम्रो सपोर्टमा एउटा पनि बोलेन? किन ज्वाला दिदीको सपोर्टमा एउटा पनि बोलेन? किन हामीले कहीँ गल्ती गरेको थियो कि? त्यो सोच्नु पऱ्यो नि। ए हाम्रो सपोर्टमा बोलेन भन्दैमा हाम्रो विरोध गऱ्यो भन्दा पनि त्यसलाई नराम्रो भन्नुपर्ने कारण छैन। किनकि यो संसार यस्तै छ। जहिले पनि के भन्छु भने म जोसुकै होस् तपाईँ हामीहरू जब पनि मिलेर अगाडि काम गर्छ नि, तर मान्छे देखेको भन्दा पनि धेरै फरक छ। मैले धेरै अनुभव गरिसकेँ। मैले दिदीलाई पनि भनेको छु, दिदी तपाईँ धेरै कुरामा गलत हुनुहुन्छ, तपाईँ राइट हुनुहुन्न, बुझ्नुभयो? तपाईँ एकदम गलत हुनुहुन्छ। मलाई पनि यहाँसम्म ल्याउनु भयो। तपाईँको कारणले गर्दा मैले जेल भुक्नु पऱ्यो। कति कुरा मेरो घर खन्दालिस भयो, मेरो कति समाजमा कति मेरो बेइज्जत भयो। मलाई पनि थाहा छ नि, मेरो पनि मन छ नि, मलाई पनि दुख्छ। मैले एउटा दिदी मानेको थियो कि मेरो दिदी बहिनी नै नभएर मैले ज्वाला सङ्ग्रौलालाई दिदी बहिनी मानेको त होइन, तर मलाई चित्त दुख्छ नि त जे भए पनि। उहाँलाई त मैले एउटा दिदी सोचेको थियो, उहाँको कारणले गर्दा मेरो कति बेइज्जत भयो, कति चरित्र हत्या भयो। उहाँले मलाई हिरासतमा के भन्थ्यो भने शर्मिला तिमीसँग हिँडेर म जेल पऱ्यो भनेर दुनियाँले मलाई भन्थ्यो, त्यो शर्मिलासँग नहिँड्नु भन्थ्यो। ओके छ, अब नहिँडौँला, मलाई हिँड्नु पनि परेको छैन। दिदीले गाडीमा के शब्द बोल्नुभएको थियो भने अब कोहीसँग सङ्गत गर्ने होइन भन्नुभएको थियो। ओके, तपाईँको विचार, सङ्गत गर्नु मन छ भने गर्नुहोस्, नभए नगर्नुहोस्, यो शब्द बोलेको छ। जबकि अब पहिला जस्तो ज्वाला सङ्ग्रौलालाई मेरो चाहिँ हुँदैन। अब म सत्य बोल्छु, अब म सत्य कुराहरू धेरै कुराहरू बोल्नु बाँकी नै छ। मलाई कतिले वाह गर्नुभएको छ, कतिले विरोध गरेको छ। हाम्रो वाह गर्ने कम छ, विरोध गर्ने हाम्रो धेरै छ। किनकि कति कुरा कमी कमजोरी पनि हामीले पनि सुधार्नुपर्छ। यदि देश बनाउन लागेको हो भने बाँदरको जस्तो ठुसना बोकेर हुँदैन, फ्रेस भएर हिँड्नुपर्छ मान्छे। त्यही हो, एउटा देशको लागि हिँडेको हो भने। हिजोको बेइज्जत हेर्नु नि, त्यहाँ मुना श्रेष्ठ, ठिक छ, मुना श्रेष्ठ, हेमराज थापाहरू लगायत हाम्रो सबै टिमहरू आएको थियो नि त। हामीले त्यो व्यवहार गर्नु भनेको हाम्रो गलत थियो। किनकि भोलिको दिनमा हामीलाई सबै चाहिन्छ। जस्तो अब जिल्ला अदालतबाट हामी निस्क्यो, अब कुनै हामी त भिआइपी, कुनै हामी एउटा कुनै एउटा सेलिब्रिटी, हामी एकदमै चर्चित व्यक्ति त होइन। त्यो पनि हामीलाई मिडियाले घेर्यो भन्दैमा हामीले आफ्नो टिमलाई बिर्सिनु चाहिँ हुँदैन। त्यही हो, मेरो त के टिम हुनु र ज्वाला दिदीको टिम हो, हेमराज थापा उनीहरू पनि एउटै टिममा हिँडेको, एउटै काममा हिँडेको होइन। अब जेलमा पनि सायद म मात्रै परेको भए हेमराज थापा सर आउनुहुन्थेन। ज्वाला सङ्ग्रौला परेको भएर उहाँले पटक आएर 4 दिन 3-4 चोटि आएर उसले सहयोग पनि गर्यो, सपोर्ट पनि गर्यो। ज्वाला सङ्ग्रौलासँगको सपोर्टहरूले चाहिँ आएर 2जना झोला बोक्नेहरूले पनि हेमराज थापा सरलाई अलिकति हेप्यास्तरी बोल्यो। त्यो राम्रो होइन नि त। हेमराज सरले चाहिँ सपोर्ट गरिरहेको थियो त। तर यो बुझ्न जरुरी छ हामीले, कसले हामीलाई कति के गर्यो भने हामीले बुझ्न जरुरी छ। सुजना दिदीले कति सपोर्ट गर्यो, हामीलाई त्यहाँ जसले सपोर्ट गर्यो। हिजोको तपाईँहरूलाई हिरासतभित्र भेट्न को आउनुभयो चर्चित व्यक्तित्व? हिरासतभित्र अब नाम नलिम, नेपालको चर्चित सरै आउनुभएको थियो 10:30 बजीतिर बेलुका आएर मलाई सम्झाउनु भयो। अनि त्यसपछि भोलिपल्ट कि 3 दिनपल्ट हेमराज थापा सर आउनुभयो। अनि त्यसपछि मेरो भेटघाट चाहिँ मेरो मात्रै धेरै आउँथ्यो। म के भन्नु, म किन ढाक्नु। ज्वाला दिदीको खासै भेटघाट थिएन। रवि लामिछाने चर्चित पत्रकार रवि लामिछाने पनि मैले चाहिँ भित्र छिर्न दिएन भन्ने होइन, यो चाहिँ होइन, यो चाहिँ एकदमै फटा कुरा हो, यो झुटो कुरा हो। त्यस्तो होइन, रवि लामिछाने सरलाई होइन, उहाँ आफैले स्ट्याटस लेख्नु भएको छ। रवि लामिछानेजीले नै म मेरो कार्यक्रम सकेर केही अवेर भएको कारणले गर्दा बेलुकी पख टेकु परिसरमा पुगेको थिएँ र मलाई चाहिँ भित्र छिर्न भेटघाट गर्न दिएन भनेर। बाहिर आएर भेटेको भए चाहिँ मलाई के थाहा, मलाई थाहा भएन। भित्र चाहिँ आउनु भएन। हजुर, भित्र जान दिएन भन्ने। 10:30 बजे मेरो पनि मान्छे आएको थियो, नेपालको वरिष्ठ ठुलै मान्छे आएको थियो मेरोमा पनि भेट्नलाई। ठुलो भन्दा पनि अब हामीले मानेको जानेको बुझेको मान्छे आउनु थियो। म नाम कराउन चाहदिनँ। उहाँ पनि 10:30 बजेतिर आइने, त्यस्तै 10 साढे 9 बजीतिर आउनुभएको थियो। उहाँ त आउनुभयो, अरू चाहिँ मलाई थाहा भएन। मेरो भेटघाटहरू मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो बौद्धको जेसमाया तामाङ दिजुहरूले लगभग मलाई 20-25 जनै मान्छेहरू मेरो हिजो पनि अदालतमा आएको थियो। मलाई चाहिँ कस्तो लाग्छ भने ज्वाला दिदीले त्यत्रो समाजमा राम्रो काम गरेको छ, तर चौकी जेल पर्दाखेरि उहाँलाई सपोर्ट गर्ने मान्छे कोही पनि थिएन। 1-2 जना पाइ कोही पनि थिएन। मलाई पनि माया लाग्छ, मैले पनि उहाँको धेरै हेऱ्यो। न उहाँको माइती पक्ष आयो, एउटा श्रीमान पक्ष हिमाल उपाध्यको एउटा दाइ आउनुभयो अछामदेखिबाट, त्यति हो। उहाँलाई खासै भित्र पनि सपोर्ट गराएको जस्तो मलाई लाग्दैन है। यहाँ फेसबुकमा लेखेर देखाउने, सामाजिक सञ्जालमा नाटक गरेर देखाउनेहरू धेरैजना छन्।
कतिजनालाई त शर्मिला बाबुलाई त हामीले चुनेको त्यसलाई यो गर्नुपर्छ त्यसलाई 5 लाखमा चाहिँ हामी मिलाउँछु भनेर धेरैजनाले खोकेर पनि हिँडेको छ हाम्रो केस चाहिँ 5 लाखमा मिलाउँछु भन्ने कुरा पनि गर्दै थियो हजुर तपाईले पैसाको कुरा निकाल्नु भयो शर्मिलाजी के छ भन्दा हामीलाई आएको सूचना अनुसार चाहिँ 1 लाख धरौटीमा रिया भन्ने कुरा आएको थियो यो के थोरै स्पष्ट पार्नु मलाई चाहिँ मेरो चाहिँ 1 रुपैयाँ पनि धरौटी खुलेन घाट्नु हुँदैन जल संग्रहला दिदीको हस्बेन्डलाई हिमाल उपाध्ययलाई चाहिँ 1 लाख रुपैयाँ धरौटीमा रिहाई गरेको छ हाम्रो चाहिँ हामीलाई चाहिँ ज्वाला संग्रहलाजीलाई ज्वाला संग्रहला दिदी हामी सबैलाई चाहिँ धरौटी लिएन हजुर तपाई ज्वाला संग्रहला एम खड्कालाई चाहिँ हामीलाई चाहिँ बिना धरौटी तारिखमा छोडियो उहाँ चाहिँ कृत्य कागजमा बरामद भएको भनेर चाहिँ उहाँहरूले चाहिँ के डकुमेन्टहरू बेदर्ता के को डकुमेन्टहरू चाहिँ कृत्य गरेको भएको आरोपमा चाहिँ उहाँलाई चाहिँ आरोप चाहिँ होइन उहाँले डकुमेन्टै भेटाउनु भएको थियो पुलिसहरूले एउटा कृत्य गरेको डकुमेन्ट घर छानबिन गर्दाखेरि झापा हान्दाखेरि चाहिँ एउटा डकुमेन्ट भेटेको थियो हिमाल उपाध्ययको नाममा त्यो चाहिँ बेदर्ता चाहिँ नक्कली बेदर्ता भनेर चाहिँ हानेको थियो उहाँले विवाह दर्ताले मात्र 1 लाख धरौटी त्यो त मलाई थाहा भएन तर त्यो कुराले चाहिँ उहाँलाई 1 लाख धरौटी खुलेको भन्ने कुरा गर्थ्यो होइन तर खुल्ने भए हामीलाई नि खुल्थ्यो हामीलाई पनि केस लागेको थियो तर हामीलाई चाहिँ जातीय केस लागेको थियो अब हिमाल भेनालाई चाहिँ अब 1 लाख धरौटीमा छोडेको त्यति हो हजुर 1 लाख धरौटीमा चाहिँ छोडियो होइन अनि भित्र हिरासतमा बस्दाखेरि प्रहरी काठमाडौँ प्रहरी प्रमुख भेट्न जानुभयो तपाईहरुलाई भन्ने कुराहरू थियो अशोक सिंह हैन अशोक सिंह सरले भेट्दाखेरि चाहिँ तपाईहरुसँग कुरा गर्दा चाहिँ तपाईहरुले चाहिँ बयानमा चाहिँ तपाईहरुले चाहिँ म गाउँमा गएर खेतीपाती गर्छु किसान गर्छु मैले यत्रो सिलिन्डर दिएँ यत्रो सहयोग गरेँ तर त्यो कसैले देखेनन् म मेरो गाउँ फर्किन्छु बरु खेती किसान गरेर बस्छु भन्ने कुरा नि बाहिर समाचारमा व्यापक बनेको थियो यस्तो अब ज्वाला संग्रहला दिदी र म चाहिँ भित्रै थियो हिमाल उपाध्याय भेनालाई चाहिँ रातिको 10:15 बाहिर निकाल्नु भएको थियो बेलुकाको अशोक सिंह सरले चाहिँ तिमी मेरै गाउँको रहेछ तिमी यस्तो गर्नु तेरो हैसियत के छ तेरो औकात तेरो राजस्वर के हो भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ सामाजिक अभियन्ता हुन् हामीले चाहिँ अब यसरी अब काम गर्दाखेरि पनि यसरी पक्रिँदो रहेछ अब चाहिँ हामी चाहिँ अब आफ्नो गाउँतिर गएर खेतीपाती गरौँला बाख्रा साख्रा चलाउन भनेर भेनाले रिसको आवेशमा भन्नुभएको रे त्यो कुरा मैले सुन्नमा आएको थियो अब यो कुरालाई चाहिँ अब उहाँहरू त धेरै अब त्यो जेलमा बसेर पनि अब हरेक कुराहरू चाहिँ उहाँलाई टर्चर त एकदम भइरहेको थियो होइन हरेक कुरामा टर्चर त्यस्तै गरेर त्यो खुसबु घिम्रे गएर टर्चर दिएको गर्ने होइन डिस्ट्रिक्ट कार्यालयमा जाने मलाई यस्तो भएन उस्तो भएन भन्ने होइन हरेक कुरा टर्चर गरिरहेको थियो प्रहरीहरूलाई हाम्रो विरुद्धमा मुद्दा हाल्न नआउने दुनियाँ नाटक धेरै राजनीति भएको छ त्यस कारणले गर्दाखेरि चाहिँ खासै त्यस्तो कुरा चाहिँ मैले सुनेन त्यही हो मैले सुने चाहिँ अरू केही पनि होइन हजुर तपाईहरुले भित्र हिरासतमा राख्नलाई चाहिँ एमालेका विशेष गरी युवा संघ त्यसै गरी केन्द्रीय नेताहरूले पनि चाहिँ तपाईहरुलाई म त युवा संघ भने मलाई थाहा पनि थिएन एमालेको झोला बोक्ने झोलीहरूले चाहिँ हामीलाई हालेको रे भन्ने सुनेको अब उनीहरूको सरकार ढल्यो अब कसको पालो हुन्छ अब उनीहरूलाई पनि थाहा होला होइन मान्छेले हातपात गर्ने अब भनेपछि उनीहरूको सरकार हुँदा उनीहरूले तपाईहरुले हाले अब तपाईहरुको सरकार आउने अब तपाईहरुले उनीहरूले हाल्यो सामाजिक अभियन्ताहरूले काम मात्रै गरेर हुँदैन अब खाना मात्रै बाडेर सिलिन्डर मात्रै बाडेर ठाउँ ठाउँमा गएर थर्काएर मात्रै हुँदैन अब सामाजिक अभियन्ताहरू अब 2-4 महिनापछि सबै अब सरकारको हैन सामाजिक अभियानको काम मान्छे थर्काउने हो र गुण्डा हो र त्यो त होइन कि तर जे भए पनि अब सामाजिक अभियन्ताहरू चाहिँ अब एक गरेर चाहिँ अब कुन चाहिँ नेताको झोला बोक्न चाहिँ बोक्छ सामाजिक अभियन्ताहरू भनेको नि घिनलाग्दो शब्दहरू एकदम राइट हो यो पुलिसहरूले भन्दा ठगहरू यहाँ त्यहाँ भने एकदम राइट लाग्छ मलाई चाहिँ किनकि यिनीहरूले राम्रो काम आफ्नो खल्तीबाट दिन सक्दैन अनि अरूले पठाएको पैसा पनि आफ्नो खल्तीमा राखेर आधा बाँड्ने आधी गर्ने गरिरहेको छ सामाजिक अभियन्ताहरूले गरेको काम कतिपय राम्रो पनि छ कतिपय प्लट पनि छ सबैजना अब एक गरेर अब भित्र चाहिँ जाला जस्तो लागेको छ भनेपछि अब सबै सामाजिक अभियन्ताहरू चाहिँ नेताका झोला बोक्ने भए हैन अब सबै अब शर्मिला बाबुले नि झोला बोक्ने हो कुनै नेताको मैले त अहिले म त राजनीतिमा छिरेकै छैन अब त छिर्नुपर्छ म सोचिरहेको छु कुनमा छिर्नु छ तपाईँ यदि शर्मिला बाबु राजनीतिमा छिर्यो भने शर्मिला बाबु कुन पार्टीमा राजाबादी जाने भन्ने कुरा गर्दै थियो हजुर अब राजा आऊ देश बचाऊ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो धेरै अब जाला नि सबैजना आफ्नो आफ्नो ताले मलाई त कांग्रेस मन पर्छ हैन पहिलेदेखि त कांग्रेस मन पर्छ त्यही भनेपछि अब सामाजिक अभियन्ताहरू कोही कांग्रेस शर्मिला बाबु कांग्रेस तपाईको शब्द अनुसार ज्वाला संग्रहला राजावादी अनि अरु अभियन्ताहरू अरु अभियन्ताहरूको मलाई थाहा छैन ज्ञानेन्द्र साई हेमराज थापा ज्ञानेन्द्र साई त जमानदेखिबाट झोले बोकेको हो कसको झोला बोक्नु भयो छ नि कहिले केपी को बोक्छ कहिले शेरबहादुर देवको बोक्छ कहिले मानव नेपालको बोक्छ उहाँको भनेपछि ज्ञानेन्द्र साई झोले हो उहाँ चाहिँ 2-3 वटा उहाँको त कुरै नगर उहाँ पनि सामाजिक अभियन्ता हो र हैन ज्ञानेन्द्र साई सामाजिक अभियन्ता हैन सामाजिक अभियन्ता कसरी भनिन्छ एउटा संस्था कोले भन्दा सामाजिक अभियन्ता भनेर सबैभन्दा सुरुवातमा चिनिएको सबैभन्दा पहिलो व्यक्ति नै ज्ञानेन्द्र साई हो ज्ञानेन्द्र साईकै नामबाट चाहिँ अरु सामाजिक अभियन्ताहरू च्याउ जस्तो उम्रेका भन्छन् ज्ञानेन्द्र साई धेरै
सफल भएपछि घरमा बसेर बिना दाइको घरमा बसेर बिना दाइको जस झुपडीमा बसेर चाहिँ एउटा लाइभ गरी गरी ऊ चर्चामा आएको। अब उहाँको कुरा के गरौँ, उहाँ सामाजिक अभियान त उहाँलाई भन्न सक्दैन। उहाँलाई चाहिँ सुनबुढीहरूले धेरैले अलिअलि सहयोग गरेको भएर चाहिँ सामाजिक अभियन्ताको नाम दिएको हो, खास उसको केही पनि छैन। हजुर ल ठिक छ, उहाँको नामै नै ल ठिक छ, त्यो त्यतातिर नजाउँ। हिरासतभित्रको बसाइमा चाहिँ फरक चाहिँ के पाउनुभयो तपाईँले? जुन यो हुन्थेन यो चाहिँ भयो है भन्ने त्यहाँभित्र पनि अन्याय अत्याचार हुने रहेछ कि? काम गर्दाखेरि चाहिँ चौकी पनि आउँदो रहेछ, हिरासत पनि बस्दो रहेछ भन्ने अनुभव भयो एउटा चाहिँ। हजुर अब हिरासतभित्र चाहिँ सबैजना बिग्रेकै मान्छे मात्रै जाँदा पनि रहन्छ। धेरैजना राम्रो व्यक्तिहरू पनि हामीले त्यहाँ देखियो, धेरैजना फसाएको व्यक्तिहरू त्यहाँ देखियो। तर त्यहाँ गर्ने व्यवहार कतिले भन्छ पुलिसले यो गर्यो त्यो गर्यो भन्छ, हामीलाई पुलिसले एकदम सपोर्ट गरेको थियो। मलाई त धेरै खुसी लाग्छ। हामी हिरासत होइन, हामी एउटा मामा घर गएर जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो। हजुर मामा घर गए जस्तो लाग्छ। अनि मान्छे कुटेर नै सामाजिक काम हुन्छ र भने कि तपाईँहरू त मान्छे कुटेर चाहिँ अनि हिरासत पर्यो भन्ने कुरा छ? होइन, त्यो खुसबु घिमिरेलाई आधी घन्टासम्म कुट्नु पर्यो, उसलाई लास चाहिँ बनाइदिन्थ्यो होला, सायद हामीले कुटेन त्यसरी। तपाईँले हात हाल्नु भएको थियो? हामीले हात त्यसरी हातपात गरेको थिएन उसलाई। यदि हातपातै गर्नुपर्ने थियो भने खुसबु घिमिरेको त्यो लुगा जुन जुन देखाएर उसले नाटक गरेर बोलेको छ नि सन्दीप दाइको मिडियामा, त्यो बोलेको कुराहरू उसले सबै फेक बोलेको छ। त्यति पनि नाटक गर्छ भनेपछि भित्री वस्त्र पनि च्यातिएको पुरै निकालिएको त्यो एकदम नाटक गर्यो। बुटले हान्यो मुना अधिकारीले, शर्मिला वाइवाले भन्ने कुराहरू गर्यो। उहाँले एकदम झुटो बोल्नु भएको छ। उहाँलाई त जे बोल्दा पनि हुँदो रहेछ क्या। उहाँलाई त एउटा हुन्छ नि, भोलिको दिनमा मलाई पनि पर्छ यो कुरा, म पनि एउटा बच्चाको आमा हो, म पनि एउटा कसै समाजमा बाँच्नु पर्ने मान्छे हो भनेर नसोध्दो रहेछ क्या। उहाँलाई त जे बोल्दा पनि हुन्छ। जतापट्टि ओहो मेरो त अब एमाले त मेरो सरकार हो, एमाले के अरे अब त केपी ओली त मेरो बाउ नै हो, यो देशको राजै हो भनेर सोध्थ्यो। अब कति दिन त ठिक लाग्यो, गयो त। गलत गर्नेहरू त एक न एक दिन जान्छ होइन। अब कति दिन चाहिँ उहाँले अब युवा सङ्घ भन्दै तातेर हिँड्छ। अब कति दिन हिँड्छ? पावरकै भुकमा हिँड्ने हो भने त पावर हामी लाउन सक्दैन। तर हामीले हेर्दा शर्मिला वाइवालाई 23 दिनको हिरासत बसाइले शर्मिला वाइवामा एकदमै धेरै आमूल परिवर्तन आएको देख्न पाइयो। शर्मिलाको बोली, शर्मिलाको जुन एग्रेसिभ पारा थियो त्यो देखिएको छैन, पुरै पोलाइटनेस देखिरहेको छ। करिब 19 मिनट गफ गरिसकेँ मैले तपाईँसँग। तपाईँ त धेरै परिवर्तन हुनुभएछ त। अब परिवर्तन त हुनैपर्छ होइन, हामी मान्छे हो, कहिले कहिले गल्ती हुन्छ। यदि गल्ती हामीले गल्ती पनि गर्न जानुपर्छ, रियलाइज गर्न जानुपर्छ। कतिजनाहरूले चाहिँ गल्ती रियलाइज गरेको छैन, जेलभित्र बसे पनि उहाँहरू सुध्रिनु भएको छैन। एकदम सुध्रिनु एकदम जरुरी छ सबैजनालाई, त्यही भन्न चाहन्छु। अब हामीहरू चाहिँ अब मिलेर अगाडि जाने भए ठिकै छ, नत्र तपाईँहरू आफ्नो आफ्नो तरिकाले हिँड्नुहुन्छ भने मलाई त केही कसलाई भन्नुभयो? जरा दिल भने उहाँहरू आफ्नो तरिकाले हिँड्नुहुन्छ भने ठिकै छ। उहाँसँग पावर छ, सबै कुरा छ। पावर मात्रै केही भएर केही काम हुँदैन। तर समाजमा राम्रो काम गर्ने व्यक्तिको धेरैजना हुनुहुन्छ। जस्तो कि हिजो हामीले कति धेरै सपोर्ट पाएको थियो साथीभाइको, त्यो पनि हामीले हेर्नुपर्छ। साथीभाइ पनि हामीले आफ्नो ठाउँमा राख्नुपर्छ। र कोही होइन हामीले गन्दै नहुने, हामी चाहिँ यो तरिकाको भनेर हिँड्नु भएन। तर हामी सुत्रेर अगाडि बढ्नुपर्छ। हामीले आफूलाई चाहिँ पावरफुल महिला हो भनेर हिँड्नु भएन। अब हामीले सक्दो राम्रो काम गर्नुपर्छ। त्यही हस्, धेरै दर्शकहरूले हेरिरहनु भएको छ। हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अन्तिम सबैजनाले त अब गाली नै गर्नुहुन्छ, उहाँलाई पनि विशेष गरी धन्यवाद। गाली तपाईँहरूको गाली होइन, त्यो मलाई एउटा आशीर्वाद हो, म त्यो आशीर्वाद सम्झिन्छु। त्यस कारणले गर्दा तपाईँहरूले गाली नै गर्नुहुन्छ भने पनि गर्नुहोस्, जे गर्नु मन चाहिँ गर्नुहोस्, मलाई केही फरक पर्दैन, त्यही भन्न चाहन्छु। हस् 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 सर, मैले तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, थ्याङ्क यू सो मच।